रहेछ रुखमा पैसा फल्दो रहेछ इमानदारी बेच्नेको टाउकोमा अर्को टेक्नेको आफूलाई मात्र देख्नेको झुटा कुरा लेख्नेको बेसहारालाई हेप्नेको मैले त्यो सकिन कहिले समाज नै दुश्मन भो अहिले छोरा किचकिच गर्छ जहिले हात हातमा आइफोन छ भन्नुस् के दिनु भो तपाईले So hello guys, welcome back to my YouTube channel. र म सचिन थापा फेरि पनि आइसकेको छु तपाईहरुको माझमा एउटा नयाँ रियाक्सन भिडियो लिएर र यो चाहिँ आज हाम्रो एउटा बालेन दाइको सङमा रियाक्ट गर्न गइरहेको छु। मैले चाहिँ फेसबुकमा ठ्याक्क देखिहाले पोस्ट अनि डाइरेक्ट युट्युबमा आएर हेरिहाले र रियाक्ट गर्न गइरहेको छु। मैले अरु केही पनि हेरेको छैन यसमा यो कुन मुभीको के हो कहिले आउने केही पनि हेरेको छैन तर डाइरेक्ट बालेन दाइको सङ भएको छ कारणले गर्दा चाहिँ म हेर्न आएको छु र टाइटल रहेको छ बालेन आम नेपाली बुवा OST झरी पछिको इन्द्रणी टाइटल चाहिँ यो रहेको छ। अब चाहिँ हामी डाइरेक्ट रियाक्ट गर्न गइरहेको छौँ। अब मुभी कहिले आउँछ के आउँछ त्यो ततिर म लागिन म डाइरेक्ट भिडियोतिर घुस्न लागे। धेरै पछि आएको छ बालेन दाइको सङ चाहिँ भएर रियाक्ट गरौँ है त। यति बेला हो घर आउने 5 बजे अफिस छुट्टी हुन्छ कहाँ गएको थियौ सबैजना अफिस जान्छन् त न फोन उठाउँछौ घर परिवारको अवस्था व्यवस्था केही छैन है बाहिरै बस भित्र छिर्नु पर्दैन बाहिरै बस अरे म हेर्छु खोज्न परिवारको हाँसो खुसी कुल्चिन्छु त्यो स्वार्थ एकमात्र यो धर्म बुझी यही हो मेरो कर्म सोची किल्कीले हाँसोको खोजी टिल्टीले आँसुलाई पुछी बिहान बेलुकाको भुजा रोटी कार्यालय पूजा कोठी 2 पैसा जोगिने हो कि त्यही आशामा दौडिन्छु बेलुका समय होमिन्छु हाकिमहरूको इशारामा पुगिन्छ कि किनारमा भवसागरलाई तरेर के लेख्या छ निर्धारमा के भएन पढेर चाप्लुसीको संसारमा सकिँदैन लडेर मन खुसी यो व्यापारमा बेइमानीकै चल्दो रहेछ रुखमा पैसा फल्दो रहेछ इमानदारी बेच्नेको टाउकोमा अर्को टेक्नेको आफूलाई मात्र देख्नेको झुटा कुरा लेख्नेको बेसहारालाई हेप्नेको मैले त्यो सकिन कहिले समाज नै दुश्मन भो अहिले छोरा किचकिच गर्छ जहिले हात हातमा आइफोन छ भन्नुस् के दिनु भो तपाईले छिमेकीको घरमा नयाँ कम्प्युटर ल्याएको छ रे सधैँ घरमा ककटेल पार्टी ठुलो सचिव भएको रे गोर्लेको पकेटमा हात्ती महँगो घडी लाको रे हजुरबाको फुल्छ छाती भ्रष्टाचारी भएकोले छोरा मेरो बिलौना गर्छ बाइसाइकल चाहिँ चाहियो रे छोरीलाई खेलौना छैन बार्बी डल ल्याइदेऊ रे कहाँबाट ल्याउनु छोरी देशको सेवा गर्दैछु होइन म त्यो घुसखोरी बल्ल पेट भर्दैछु दिनदिनै म मर्दैछु औला मुख जोड्दा जोड्दै बिन्ती है म गर्दैछु हाम्रो दिन नि आउला कतै नानु तिमी नरुनु है अर्को महिना किनिदिन्छु नि न्याउरो चाहिँ नहुनु है यसपालि चाहिँ ऋणी हुन्छु बुढी मलाई माफी देऊ चाँडै बाला झिकिदिन्छु तिमी नै त साथी हौ नरिसाउ किन दुखी हुन्छौ नानी बाबु सानै छन् बुझ्दैनन् मेरो भावना तिमी बुझ्न सक्छौ बिन्ती फकाइ फुलाई राखन ठुला हुँदै घर उही सानै छ आफन्तहरू आकाश छुँदै भर मेरो ज्यानै छ भित्र मन मेरो रुँदै आँखा सामु च्यानै छ साँझ मेरो ढलिसक्यो यिनीहरूको बिहानै छ हौसला यो गलिसक्यो जोस जागर जलिसक्यो होस बेगर बरालिँदै गन्तव्यको बाटोमा के बोल्न सकेको छैन होइन मूर्ख लाटो म हेर्न सक्दिनँ आफ्नै ऐना इज्जत मिस्यो माटोमा मेरो कुरा बुझ्ने खै त एक्लै उठ्ने हात हुँ म लुटेराको जमातमा छायानी हुन्न साथमा रमाइलोमा सँगै दुःखमा छोड्ने समाजमा मनमैलो यो होइन पीडा छ मेरो आवाजमा कथा नौलो होइन नसुनाइ बसेको लाजमा आज म बिन्ती गर्छु माफी माग्छु बाबु मेरो माया गर्छ तँलाई धेरै गरिब छ यो बाबु तेरो स्थिति यो बुझ्दै मेरो बाँच्नु पनि छ अप्ठ्यारो
4 गते डिसेम्बर 19 मा मुभी आउँदै रहेछ झरीपछिको इन्द्रेणी र सङ चाहिँ सकिसकेको छ एकदम इमोसनल हैन एउटै सङमा धेरै प्रकारको कहानी छ के अब त्यही बाउले दुःख गरेको घुसखोरीको अनि छोराले नबुझेको पछि छोराले बुझेको पनि अनि छोराले आफै काम गरेको पनि उहाँले चाहिँ अहिले बालेन दाइले चाहिँ यो सायद गाना आफ्नै बुवालाई सम्झेर नि लेख्नु भएको होला रिसेन्टली उहाँको डेथ पनि भएको थियो हैन उहाँको आत्माले पनि शान्ति पाओस् तर सङ चाहिँ एकदम दामी छ यो बीचमा कोरस चाहिँ एउटा अर्कै सङ कुन मन्दिरमा जान्छौ भन्ने त्यसको लिएको रहेछ त्यसमा बालेन दाइको र्याप एड गरिएको छ एकदम दामी सुनिएको छ अनि पुरा फुल अन म्याच भएको पनि छ हैन सुन्दाखेरि नै आनन्द आउने अनि लाइक भिडियोहरू हेर्दै जाँदाखेरि चाहिँ कोही घुसखोरी भएर काम गर्दाखेरि सबै चिज पाएको कोही इमानदार भएर काम गर्दा चाहिँ केही पनि नपाएको सबै त्यही चिज बारेमा रिलेटेड छ अनि प्लस त्यही कुराले गर्दाखेरि चाहिँ आफ्नो परिवारलाई खुसी राख्न सकेको नसकेको बारेमा नि देखाइएको छ ओभरअल सङ चाहिँ एकदम दामी छ एकदम लाइक मनमा छुने टाइपको हैन जस आनन्द लाग्ने मान्छेहरूले जस रिलेट गर्न सक्छ यो चाहिँ हैन मिडल क्लास स्पेशली मिडल क्लास फ्यामिली हुनेहरूले र जे होस् एकदम राम्रो बनेको छ सङ चाहिँ तपाईहरुले पनि गएर हेर्दिनुहोस् र मुभी पनि आउँदै रहेछ पौष 4 गते डिसेम्बर 19 मा र मुभी पनि हेर्न जाऊ झरीपछिको इन्द्रेणी कस्तो लाग्छ तपाईहरुलाई हेरेपछि कमेन्टमा लेखिदिनु होला र भिडियो अन्तिमसम्म हेरिसक्नु भएको छ भने भिडियोलाई लाइक कमेन्ट शेयर र मैले ओरिजिनल भिडियो पनि लिंकमा राखिदिने छु र च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला हस्त धन्यवाद जय नेपाल